निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ गणेशमान सिंहको जेल जीवनका सन्दर्भमा। अब थप कुरा जोडौं। त्यस्तै 2022 सालतिर अनाथ टुहुरो नामले शंकर सावधान पुस्तिका प्रकाशित गरे। त्यसबापत नरेन्द्र केशरी नजरबन्दमा परे। खासमा उनले लेखेका थिए स्वयं महाराज धिराज भूपति हुँदाहुँदै भूमि सुधार पद्धति अचम्म आयु डसमस्स ए यता हा हन्त हा नैतिकता कता कता गेटा नारायण चाहन नराधिप भनी गर्जन्छ गम्भीर रहस्यहरूको ध्वनि महेन्द्रमा आज छँदै नरेन्द्रता हा हन्त हा नैतिकता भुल्यो कता। यस्तै कविता भएको किताब छाप्न सम्मति दिने व्यक्ति थिए योगी नरहरिनाथ र उनले भनेका छन् नरेन्द्रको गर्जनमा छ सत्यता, विशालता, राष्ट्रियता र सभ्यता। प्रचार यसको हुनुपर्छ देशमा, सुधारका लागि पुगोस् नरेन्द्रमा। यो त एउटा नमुना मात्र हो। यस्ता धेरै कविता पञ्चायत विरोधी गतिविधिमा लेखिएका, तर यहाँ राजाका पक्षपाती योगीले पनि यो सन्देश राजा कहाँ पुगोस् भनेका रहेछन्। त्यो बेला नागरिक एकतन्त्रीय शासन पञ्चायती व्यवस्थाको विरोधमा थिए। कसैले पनि खुलेर विरोध गर्न सक्ने अवस्था थिएन। हुन सक्छ पेशा व्यवसायका हिसाबले नरेन्द्र पुलिस हुन्, तर विचारले गर्दा पञ्चायती शासन विरोधी रहेछन्। प्रशासनले उनलाई नजरबन्दको सजाय तोकिदियो। किताब लेखेर छापे बापत कैयौंले जेलको बास पाएका उदाहरण छन्। 2041 साल भदौको राजधानी साप्ताहिक पत्रिकाले पीपी कोइराला विशेषांक प्रकाशित गरे बापत उक्त पत्रिकाको दर्ता खारेज र साप्ताहिक विमर्शका सम्पादक तथा प्रकाशकमाथि राजकाज मुद्दा, जेलको बास र पत्रिकाको दर्ता समेत खारेज भयो। त्यस्तै समीक्षा साप्ताहिकलाई मुद्दा लाग्यो। बनारसबाट प्रकाशित तरुण नेपालमा प्रतिबन्धित नै थियो। त्यति बेला पञ्चायतको विरोध राजनैतिक पार्टीले मात्र गरेका थिएनन्, नागरिक समाजले पनि त्यत्तिकै सशक्त विरोध गर्यो। यी त नमुना मात्र हुन्। यस्तै आन्दोलनको विषयमा भोला चटर्जी लेख्छन्, मैले काठमाडौँमा तत्कालीन परिस्थितिको ज्ञान भएका एकजना पूर्व मन्त्रीलाई भेटेको थिएँ। उनले मलाई बताए कि विक्रम सम्वत 2018मा नेपाली कांग्रेसले गरेको सशस्त्र संघर्षबाट राजदरबारको होस हवास गुमिसकेको थियो। त्यसैले राजा महेन्द्र नेपाली कांग्रेससँग सम्झौता गर्न तयार भएका थिए, तर तत्कालीन अवस्थामा वातावरण अनुकूल नभएर होला वा अरू कुनै परिस्थितिले 8 वर्ष पर्खनु पर्यो। त्यसपछि राजा महेन्द्रले सर्लाहीको सभामा राजनैतिक नेता र राजबन्दी प्रति केही उदार भावना देखाएर वक्तव्य प्रसारण गर्ने सोच बनाए। बीपी र गणेशमान सिंह करिब 8 वर्ष भयो जेल बसेको पनि राजाको कुनै सकारात्मक प्रतिक्रिया आएन। अब कति दिन जेल बस्ने केही उपाय त गर्नै पर्यो। त्यसबेला सुवर्ण शमशेर भारतको कलकत्तामा थिए। सूर्यप्रसाद जेल परेको 8 महिनापछि छुटे अनि गिरिजा बाबु 1 वर्षपछि अर्थात् 2024 सालमा जेलबाट छुटेर बाहिरै थिए। उनीहरूले पनि केही सोचेका थिए होलान् बीपी कोइराला र गणेशमान सिंह लगायतका नेताको जेल मुक्तिका लागि। यस विषयमा एमनेस्टी इन्टरनेशनल, अन्तर्राष्ट्रिय समाजवादी संगठन, धार्मिक संघ संस्था, मानव कल्याण संघ जस्ता विभिन्न संस्थाले पनि प्रयास नगरेका होइनन्। अन्तर्राष्ट्रिय दबाव त्यत्तिकै थियो।
त्यसमा राजा र नेताका बीच समझदारी गराउन गिरिजाप्रसाद कोइराला र सूर्यप्रसाद उपाध्यायले पनि प्रयास गर्दै रहे। भित्री रूपमा अरू अनेक प्रयास भए। राजालाई पनि राजनेता थुनेर राख्दा चयन त भएन, तर कसरी जेलबाट छोड्ने त राजाका मनमा कुरा खेलिरहे। त्यसैले राजाले 2024 साल फागुन 30 गते सर्लाहीमा आफ्नो मन्तव्यमा यसरी राखे। उनले देशको अवस्थालाई मध्यनजर राखेर सम्पूर्ण जनतामा सहयोगको अपील गर्दै राखेको प्रस्ताव यस्तो थियो। आजभन्दा अघि मेरो भ्रमण यस जिल्लाको आसपासमा भएको र यो पहिलो पटकलाई यहाँका जनसमूहसँग भेट गरी केही भन्ने मौका पाएकोमा ज्यादै खुसी छु। यस जिल्लाका जनतामा देखा परेको सक्रियता, सजगता, यो भावनालाई देख्दा मलाई सन्तोष लाग्यो। यसरी सक्रिय र सजग रहेका जनता सामु देशको वास्तविक स्थिति र समस्याका बारे आवश्यक जानकारी भएको होला भन्ने लाग्दछ। यसरी सक्रियता, सजगता तथा सहयोगको भावनालाई अँगालेका जनता जुनसुकै देशमा पनि महत्त्वपूर्ण व्यक्तिहरू कहलाइन्छन् र जहाँसुकै रहे तापनि उनीहरू देशका विभिन्न गतिविधिबाट अलग पनि रहन सक्दैनन्। उनीहरूको चरित्र तथा कार्यव्यवस्थाको पृष्ठ मनभित्रै कुनै पनि व्यवस्था हुर्कन्छ भन्नुमा अत्युक्ति हो वा होइन। यदि कुनै पनि देशमा सजग र सक्रिय व्यक्तिहरू असन्तुष्ट छन् र व्यवस्थाको निमित्त उनीहरूबाट सहयोग मिल्दैन भने चाहिँ त्यो जतिसुकै उच्च कोटिको व्यवस्था किन नहोस् पूर्ण रूपले फस्टाउन सक्दैन। यसैले सक्रिय, सजग र सहयोगको भावनालाई अँगालेका व्यक्तिहरूले देशका विभिन्न क्षेत्रमा देशलाई द्रुत गतिले प्रगतिको बाटोमा लैजानु परेको छ। देश र जनताको प्रगति, उन्नति र विकासको लागि अपनाएको हाम्रो व्यवस्था छोटो समयभित्रै जनजीवनमा भिजी देश र जनताको लागि विकल्प रहित बन्न गएको कुरा सबैमा विदितै छ। यसरी छोटो अवधिभित्र हाम्रो व्यवस्था दलगत स्वार्थबाट मुक्त हुँदै देशको निमित्त अभिन्न अङ्ग सिद्ध हुनुको कारण नेपाली मात्रबाट प्राप्त भएको सहयोग नै हो। यसरी हामी आफ्नै व्यवस्थाद्वारा विशुद्ध प्रजातन्त्रको लक्ष्य हासिल गर्नतर्फ अग्रसर हुँदैछौँ र यसमा कसैले शङ्का मान्नुपर्ने आवश्यकता देखिन्न। प्रजातन्त्र जहाँसम्म मलाई लाग्छ वास्तवमा बहुमतले रुचाएको देश र देशवासीको हितलाई ध्यानमा राखेर अपनाइएको व्यवस्था हो। मनपरी बोल्ने वा गर्ने अधिकार पाउँदैमा अथवा 150 ताठा बाठाको निमित्त दलगत स्वार्थले मात्र प्रोत्साहन पाउँदैमा कुनै व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भन्छन् भने म त्यसको पक्षमा छैन। न त म त्यस्तो प्रजातन्त्र नै चाहन्छु जसले देश, देशवासी र समूहको अहित गरोस्, अनुशासन भङ्ग होस् र आचरणको विकास नहोस्। न सदैव त्यही प्रजातन्त्र चाहन्छु देशको राष्ट्रियता, सार्वभौम सत्ताको रक्षा होस्, जसबाट जनतामा जागृति र न्याय जस्ता कुराको विकास होस्, गुण्डाको प्रादुर्भाव जसबाट अर्काको मुख नाकले र व्यक्तिगत स्वार्थले बढावा दिने प्रयत्न नहोस्। अझै हामीले देशमा विशुद्ध जातित्वलाई हुर्काउनु छ भने मेलमिलाप, त्याग र निष्पक्षता जस्तो विशुद्ध गुणलाई अँगालेर फुट, भेदभाव, ईर्ष्या र डाह जस्ता दुर्गुणलाई त्यागेर आफ्नो व्यवस्था अन्तर्गत आफ्नो खुट्टामा दह्रो भएर उभिनु परेको छ। साथै असल आचरण, अनुशासन, इमान्दारी, लगनशील जस्ता गुणलाई अपनाउनु परेको छ। अनि मात्र हाम्रो व्यवस्था अन्तर्गत हामीले उत्तम फल प्राप्त गर्न सक्ने विश्वास छ। यस कुरामा नेपाली कदापि पछि पर्ने छैनन्। अन्त्यमा यस समारोहका आयोजक तथा समारोहका सम्बन्धी सबैलाई धन्यवाद दिन चाहन्छु। राजाको भाषण भनिए अनुसार सुवर्ण शमशेरले पनि सहयोग गर्ने आशयको अर्को वक्तव्य विक्रम सम्वत 2025 साल जेठ 14 गते अङ्ग्रेजीमा प्रसारण गरे। त्यो भाषणको नेपाली रूपान्तरण यस्तो छ। हामीले महाराज धिराज श्री 5 महेन्द्र मुटुको कुनै अप्ठ्यारो रोगबाट पीडित हुनुभएको समाचार थाहा पायौं। यस समाचारले नेपाली कांग्रेसलाई अत्यन्त दुखी एवं उद्विग्न बनाएको छ। महाराज धिराज द्रुत गतिले स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ भन्ने थप समाचार हाम्रा निमित्त केही सन्तोषको विषय भने भएको छ। नेपाली कांग्रेस महाराजको दीर्घायु एवं पूर्ण स्वास्थ्य लाभका लागि सिंगो मुलुकका साथै एक ठाउँमा उभिएर हार्दिक प्रार्थना गर्दछ। यताका महिनामा मुलुकभित्र र छरछिमेकमा समेत विध्वंसात्मक गतिविधि तीव्र गतिमा बढेका छन्। नेपाली कांग्रेसले ठूलो चिन्ता र चासोका साथ यस्ता क्रियाकलापलाई नियालेर हेरेको छ। यस्ता क्रियाकलापले हाम्रो राष्ट्रिय जीवनको आधारभूत संरचना र जीवन मूल्यलाई आघात पुर्याएको कुरा स्पष्ट नै छ।
केही समय अघि महाराज धिराजबाट बक्स भएको शाही घोषणा सरकारी प्रवक्ता समेतले यस्ता चिन्ताका पृष्ठभूमिमा अभिव्यक्ति दिएको हामीले ध्यानले सुनेका छौं। हाम्रो चिन्तनीय परिस्थितिको मुकाबिला गर्नका निमित्त मुलुकभित्र र बाहिरका सबै राष्ट्रवादी र लोकतान्त्रिक शक्ति एक ठाउँमा उभिनु आजको घडीमा हाम्रो साझा कर्तव्य भएको छ। यस्तो एकताले मात्र मुलुकको एकता, अखण्डता, स्वाधीनता र प्रगतिको समेत प्रत्याभूति गर्नेछ भन्नेमा हामी स्पष्ट छौं। माथि भनिएका पृष्ठभूमिलाई हेक्का राख्दै अझ खास गरेर महाराज धिराजको अप्रिय रोग र स्वास्थ्यका बारेमा समेत चिन्तित भएर नेपाली कांग्रेसले आजको परिस्थितिमा आफ्नो नीति र कार्यक्रममाथि पुनर्विचार गरेको छ। परिवर्तित परिस्थितिमा राष्ट्रिय हितलाई सर्वोपरि राख्दै कांग्रेस पार्टीले नयाँ नीति अंगीकार गर्न आफ्नो कर्तव्य सम्झिएको छ। अतएव नेपाली कांग्रेसले आजभन्दा 1 वर्ष अघि अर्थात् मे 1967 मा स्वीकार गरेको राजनैतिक निर्णयलाई अहिले मुलतवी गरिएको छ। हाम्रो लोकतान्त्रिक आदर्शको प्रतिबद्धतालाई यथावत राख्दै यही लक्ष्य प्राप्त गर्नका निमित्त राजाको नेतृत्वलाई स्वीकार गर्दै महाराज धिराजलाई भक्तिपूर्ण सहयोग टक्र्याउँछौं। मुलुकभित्र विद्यमान रहेको विध्वंसकारी तत्त्वलाई पराजित गर्दै नेपाललाई एक मजबुत, समृद्ध र एकताबद्ध राष्ट्र बनाउने दिशामा हाम्रो यस कदमले सहायता पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।